शुक्रराज शास्त्रीसँग पहिलो भेट। विद्यासागर कलेजको पहिलो वर्ष मैले कोर्सका पुस्तकहरू होइन पत्रपत्रिका पढेर बिताएँ। हडताल, जुलुस र आमसभाहरूमा जाने रौस त छँदै थियो, त्यसमाथि कलकत्ता जस्तो महानगरीमा कहिले जिना साहब आउने, कहिले गान्धीजीको भाषण, कहिले सुभाष बाबुको आमसभालाई सम्बोधन, त कहिले नेहरूजीको स्वागत। म त्यस्ता हरेक अवसरमा उपस्थित हुन्थेँ, कहिले चुक्दैनथे। त्यसैले परीक्षाको नतिजा आउँदा केमिस्ट्री, फिजिक्स र म्याथमेटिक्समा 5 नम्बरभन्दा बढी आएन, झन्डै मैले कलेज नै छाड्नु परेको थियो। त्यसैबीच मेरो शुक्रराज शास्त्रीसँग भेट भयो। उहाँ आफूले लेखेको ब्रह्मसूत्रको व्याख्या छपाउन कलकत्ता आउनुभएको थियो। म मित्र मण्डलीका साथ उहाँलाई भेट्न गएको थिएँ। मेरो साथीहरूको डफा पनि शुक्रराज शास्त्रीको वाक चातुर्य र विद्वत्तासँग परिचित थियो, तर हामीमध्ये कसैले पनि त्यसअघि उहाँलाई भेटेका थिएनौँ। हामीले भेटमा केही प्रश्न सोध्यौँ, उहाँले त्यसको तर्कपूर्ण जवाब दिनुभयो। केही बेरको कुराकानीपछि उहाँले हामीलाई एउटा सामान्य प्रश्न गर्नुभयो, कुखुरा पहिले पैदा भयो कि फुल? अरूले सोधेको भए हामी तत्कालै जवाब दिन्थ्यौँ, तर त्यो प्रश्न त शुक्रराज शास्त्रीले सोध्नुभएको थियो। अत हामीले एकछिन आपस्तमा छलफल गरेर जवाब दियौँ, फुल होइन कुखुरा। उहाँले त्यसलाई प्रमाणित गर्न जुन तर्क दिनुभयो त्यो अकाट्य थिए। हामी बडो प्रसन्न भएर फर्क्यौँ। भोलिपल्ट पनि कुराकानीको अन्त्यमा त्यही प्रश्न दोहोऱ्याउनु भयो। हामीले पनि अलमलमै नगरी जवाब दियौँ, कुखुरा होइन फुल। त्यसको पक्षमा उहाँले दिनुभएका तर्कहरू उत्तिकै अकाट्य थिए। उहाँको तर्कपूर्ण व्याख्या र वाक्पटुता देखेर हामी दङ्ग पर्यौँ। हिजो कुखुरा पहिलाभन्दा उहाँले गर्नुभएका तर्कहरूको खण्डन गर्ने ठाउँ बिल्कुलै थिएन। बडो सार गर्भित र ओजनदार थिए ती, तर आज यति सजिलै उहाँले त्यसको उल्टो तर्क दिएर हामीलाई आश्चर्यचकित पारिदिनु भयो कि हामी धेरै बेरसम्म अवाक भइरह्यौँ, वाक्यहारा भएर। त्यस्तो अद्भुत क्षमता थियो उहाँमा। तर्क र बहसबाट केही नलागेपछि एक दिन मैले उहाँलाई होच्याउने नियतले उहाँको कमजोर ठाउँमा प्रहार गरेको थिएँ। तपाईँ जस्तो मान्छेले 42 वर्षको उमेरमा तरुणी स्वास्नी किन बिहा गर्नुभएको? मेरो मूढतालाई बुझेर होला उहाँले ठाडो कुनै जवाब दिनुभएन, तर घुमाइ फिराई उहाँ आफ्नो कुरा बडो प्रभावकारी ढङ्गले राख्ने गर्नुहुन्थ्यो। भेटघाटमा कहिले राजनीतिक, कहिले धार्मिक र कहिले चाहिँ नेपालको सामाजिक अवस्थाको चर्चा हुन्थ्यो। राणाहरूको पारिवारिक शासन अन्त्य हुनुपर्छ, प्रजातान्त्रिक पद्धति बिना मुलुक हामी सबैको भन्ने भावना आउँदैन, र त्यस्तो भावना सबैमा अङ्कुरित नभएसम्म राष्ट्रियताको भावनाको विकास भएको मान्न सकिन्न भन्ने उहाँको दृष्टिकोण थियो। उहाँका प्रतिको हाम्रो श्रद्धाको कारण पनि त्यही थियो। एक दिन विश्वामित्रमा पढ्यौँ, नेपालका शुक्रराज शास्त्रीले गान्धीलाई भेट गरे र नेपालको अवस्थामाथि प्रकाश पारे। त्यस बेलादेखि उहाँका प्रतिको हाम्रो श्रद्धा अझ बढ्न थाल्यो। उहाँ आफ्ना गुणका कारणले ठुलो व्यक्ति हुनुहुन्थ्यो। भारतीय राजनीतिको हलचल, आमसभा, जुलुस, नारा, हडताल, भाषण र अखबारका तिखा टिप्पणीहरू पढ्दा आफ्नो लाटो सहर काठमाडौँको सम्झना हुन्थ्यो, जुन सहरमा श्रीतिन महाराज कि जय बाहेक अर्को समूहगान हुँदैनथ्यो। नवरात्रि र माघ नुहाउनेहरूको नाराबाहेक समवेत स्वरमा उच्चारित हुने अर्को नारा थियो, हर हर महादेव पानी देऊ। राजनीतिक अधिकारको मागका निम्ति उच्चरित हुने नारा काठमाडौँको आकाशमा गुन्जिन बाँकी नै थियो। आफ्नो सहर र देशको त्यस्तो अवस्था सम्झदा भित्र कता कता च्वास बिस्थ्यो, र म आफै प्रश्न गर्थेँ, काठमाडौँको सहरमा इन्कलाब जिन्दाबादको नारा कहिले लाग्ला, इन्कलाब जिन्दाबादको नारा कहिले लाग्ला। तिन्ताका प्रकाशित हुने भारतीय पत्रिकामध्ये पटनाको जनतामा नेपालमाथि राणा शासन र नेपालको आर्थिक अवस्थामाथि प्रहार गरेर टिका टिप्पणी र लेख लेखिएको हुन्थ्यो। ती पढेर हामी रोमाञ्चित हुन्थ्यौँ। हामी कलकत्ताको मुक्त वातावरणमा ती सब पढ्थ्यौँ। नेपालभित्रका हाम्रा साथीभाइहरूले त्यो पढ्न पाएका छैनन्, र जबसम्म ती सबैले यस्ता कुरा पढ्दैनन् तिनका तिनमा चेतना र जागरण आउँदैन भन्ने सोचेर मैले एउटा जुक्ति निकालेँ। काठमाडौँमा ती पत्र पत्रिकाहरू पठाउने प्रति साता जनता कलकत्ता आइपुग्ने बित्तिकै नेपालमाथि अथवा नेपालका विषयमा कुनै लेख टिप्पणी वा सम्पादकीय रहेछ भने त्यसको कमसेकम 50 प्रति किनेर त्यो अंश कटिङ गरिवरी म काठमाडौँका आफ्ना चिने जाने जति साथीहरूलाई हुलाकबाट पठाइदिन्थेँ। अझ सुरु सुरुमा मैले त्यस्ता प्रतिहरू पाएँ कि 1000सम्म किन्थेँ, तर कहिले पाउने कहिले नपाउने हुन थालेको हुनाले पछि चाहिँ न्युज स्टलमा नै गएर के प्रबन्ध मिलायो भने नेपाल सम्बन्धी टिप्पणी वा समाचार
भएको अङ्क आएकी 500 प्रति मेरो लागि छुट्याएर राखिदिने। म बेलुका जान्थेँ र ती सबै प्रतिहरू मूल्य तिरेर उठाउँथे। त्यसै गरी केही साथीहरू मिलेर के तय गऱ्यौँ भने कलकत्ताका प्रमुख अखबार र पत्रिकालाई नेपाल सम्बन्धी लेख र समाचार प्रकाशित गर्न अनुरोध गरौँ। केही सामग्रीसहित हामीले प्रमुख पत्रिकाका अफिसहरू चहार्यौँ र अनुरोध गऱ्यौँ। तीमध्ये एडभान्स र हिन्दुस्तान स्ट्यान्डर्ड पनि थिए। हामी नेपाल सम्बन्धी खबरहरू सङ्कलन गरेर प्रकाशित गर्न दिन्थ्यौँ, जसलाई बिके डङ्गोल राइट्स फ्रम बिरगन्ज भनेर एडभान्सले प्रकाशित गर्थ्यो। मलाई याद छ, एडभान्सले एकपल्ट एउटा सम्पादकीय लेखेको थियो फ्युडलिजम इन नेपाल शीर्षक दिएर, जसमा 20 शताब्दीमा पनि नेपालीलाई मौलिक हकबाट वञ्चित गरेर राणाहरू पारिवारिक शासन चलाइरहेछन्, सामन्ती शासनको जमाना बितिसकेको छ, नेपाली जनता अब जाग्दैछन् भनिएको थियो। त्यसरी निकालेका सबै पत्र पत्रिका सामग्रीहरू म बडो सावधानीपूर्वक काठमाडौँका साथीहरूलाई पठाउँथेँ। त्यसका लागि महिनाको 7-7.5 सय लाग्थ्यो, जुन त्यसबेला ठुलो बडाले पनि स्वेच्छाले खर्च गर्न सक्दैनथे। ममा उत्साह र जोस त्यस्तो थियो, यदि त्योभन्दा दोब्बर खर्च गर्नु परेको भने पनि म कुनै उपायले त्यो जुटाउँथेँ। मेरो तिनताकाको राजनीतिक गतिविधि त्यही थियो। त्यसै क्रममा एक दिन म पत्रिकाहरू काटेर खाममा हाल्दै गर्दै थिएँ। नेपालबाट आएका एकजना साथी त्यही कोठामा आइपुगे। 500 पत्रिकाको राशनमा बसेर मलाई त्यो काम गर्दै गरेको देखेर उनले आफ्नो आश्चर्य प्रकट गरे। के गर्न लाग्नु भएको? नेपालका साथीहरूलाई पत्रिकाको कटिङ पठाउन थालेको? तपाईँलाई पनि त पठाउने गर्थेँ नि, तपाईँले पाउनुभएको थिएन र? अँ पाउँथे, तर त्यसका लागि यत्रो महाभारत किन गर्नु पर्यो? उनले व्यावहारिक सल्लाह दिए। तर त्यो एउटा लेख पठाउन यत्रा प्रतिहरू किन किन्न पर्थ्यो र? एक प्रति किनेर जुन अंश पठाउने हो त्यो अंश मात्रै अर्को प्रेसमा छापेर भइहाल्थ्यो नि। 10-15 रुपियाँले 5-6 हजार प्रतिहरू छाप्न सकिन्छ, पैसा र समय दुवैको बचत। अनि पो म झल्यास भए हो बा। त्यसपछि आवश्यक अंश मात्रै कटिङ गरेर छपाउन थाले। त्यो छरितो र कम खर्चालु साबित भयो। श्रीतिन महाराजा जुद्धशमशेरको शासनकालसम्म नेपालको हुलाक व्यवस्था उस्तै थियो जस्तो चन्द्रशमशेरको पालामा, अझ जङ्गबहादुरको पालाको जस्तै भने पनि हुन्छ। केही हुलाकी र पोस्ट अफिसको वृद्धि भए पनि त्यसको सञ्चालन प्रक्रियामा कुनै परिवर्तन आएको थिएन। त्यसैले हुलाकमा सेन्सरसिपको पनि कुनै व्यवस्था थिएन, जसलाई जे पठाए पनि त्यो पुग्थ्यो। मैले पठाउने गरेको अखबारका कटिङहरू सबै साथीहरूका पुग्नुको कारण पनि त्यही थियो। ती पठाएका लेख र टिप्पणीहरू बडो उत्साह र अभिरुचिका साथ पढिन्थ्यो। एकजनाले पढिसकेपछि त्यो सतर्कता साथ अर्को साथी कहाँ जान्थ्यो र त्यही क्रमले घुमिरहन्थ्यो। यसरी घुम्दा घुम्दा अन्त्यमा त्यो पढ्न लायकसम्म बाँकी रहँदैनथ्यो। त्यही पनि त्यो प्रति आफैले हेर्ने लालसा कसैमा मेटिँदैनथ्यो। अखबारी प्रचारको अतिरिक्त नेपालबाट आएका नेपालीलाई भेट्ने र कलकत्ताकै नेपाली व्यापारीका कोठीहरूमा लगेर राणाहरूको खिलाफमा प्रचार गर्नु पनि तिनताकाको हाम्रो प्रमुख काम थियो। नेपालीहरूका निम्ति कलकत्ता व्यापारिक केन्द्र थियो, तसर्थ आवत जावत गर्नेहरू प्रशस्त हुन्थे। तिनै मार्फत हामी आफ्ना कुरा पुर्याउने गर्थ्यौँ। कलकत्ताको मुक्त वातावरणमा हाम्रा गतिविधिहरू पनि स्वच्छन्द र मुक्त नै थिए, जुन नेपालबाट आउनेहरूका लागि विचित्र र आश्चर्यजनक लाग्नु स्वाभाविकै थियो। त्यसैले उनीहरूमध्ये कोही हाम्रा मुखेन्जी नै भन्थे, फुल बाहिर लामखुट्टे कराए जस्तो हो, झोल बाहिर लामखुट्टे कराए जस्तो हो, यहाँ बसेर राणाको विरोध गर्नु सक्नेले देशभित्र बसेर विरोध गर्नुपर्छ। त्यसैबीच एउटा खबरले त्यहाँको नेपाली समुदायमा ठुलो सनसनी पैदा गर्यो। त्यो समाचार थियो गङ्गालाल र शुक्रराजको भाषण। चर्चा विशेष रूपमा गङ्गालालको हुन्थ्यो। उनी तरुण थिए, उत्साह र जोसले पूर्ण। दृश्यपटलमा उनको आगमन नयाँ थियो, त्यसैले पनि स्वाभाविक रूपले आकर्षण बढेको थियो। मानिसहरू बढाइ चढाइ उनको तारिफ गर्थे। भाषण गर्दा उनको हाउभाउ, जेस्चर, पोस्चर यस्तो थियो रे उस्तो थियो रे, उनको रूप, आकार, अग्लाइ, मोटाई, पहिरन आदिको अफवाहको आधारमा अनुमान मिसाएर कल्पना गर्थे र चर्चामा ल्याउँथे। म ती सबै सुनेर मनभित्रै जल्थे। मेरो ईर्ष्याको कारण अरू केही थिएन, गङ्गालालको लोकप्रियता नै थियो। मैले पाउनुपर्ने लोकप्रियता उनले पाएका थिए, त्यसैले म उनको खिलाफमा बोल्ने थिएँ। मैले केही नगरी जस्तो लोकप्रियता पाउन सम्भव छैन भन्ने बुझेको होइन, तर पनि भित्रभित्रै ईर्ष्याको आगोमा म जलिरहन्थेँ, फुटबटिरहन्थे। त्यस बेलाको मेरो मानसिकता अविकसित देशका मानिसहरूको अविकसित मानसिकताको जुन स्थिति हुन्छ त्यसको सटीक प्रतीक थियो। आफू केही गर्न नसक्ने, अरूले गरेको पनि सहन नसक्ने दुर्गुण अविकसित मानसिकताको प्रमाण हो। गङ्गालालको चर्चा चल्न थालेको केही दिन मैले राणाको विरोध गर्न छोडेँ र उनीहरूको खिलाफमा प्रचार अभियान चलाएँ। मैले आफूलाई
झुटो सान्त्वना दिन र उनीहरूलाई बदनाम गर्न मानिसहरूसँग भन्न थाले। सस्तो लोकप्रियताको लागि उनीहरूले यसो गरेका हुन्। म यो ठोकेर भन्न सक्छु, हेर्नुहोला दुई चार दिनपछि माफी माग्नेछन्। कुनै खबर पाएर अथवा आफैलाई विश्वास भएर त्यसो भनेको होइन, उनीहरूलाई होच्याएर आफ्नो हीन भावना इन्फेरियोरिटी कम्प्लेक्सलाई तुष्ट पार्न मैले त्यसो भनेको थिएँ। मेरो यस्तो प्रवृत्ति देखेर एकजनालाई असह्य भएछ। उनले भने, गङ्गालालले हिम्मत र साहसिक काम गरे, तपाईँले त्यसो गर्न नसके पनि कदर त गर्नुपर्छ, तपाईँ त झन् उल्टै विरोध गर्नुहुन्छ। म लाजले फुतुक्क हुँदै तापनि प्रकटमा प्रशंसाको कुरा पटक्कै निक्लिँदैनथ्यो। ईर्ष्याको जलन यस्तो कि शान्त हुने नामै लिँदैनथ्यो। मैले कलकत्ता प्रवासकालमा देखेका हलचल, साथीहरूको सरसङ्गत र वातावरणको स्वाभाविक प्रभावस्वरूप अतीतभन्दा भिन्न मानसिकता प्राप्त गर्दै गरेको अनुभव गरे, तापनि यथार्थमा त्यो चरित्रमा परिवर्तन ल्याउन पर्याप्त थिएन। कालान्तरमा त्यस बेलाको त्यो क्षुद्रताले बोधले मलाई ठुलो ग्लानी नगराएको होइन, तर तिनताका त म अल्प ज्ञानलाई नै परम ज्ञानको भ्रम बोकेर हिँड्थे। गङ्गालालले काठमाडौँमा दिएको भाषणप्रति मेरो विरोध वा असहमति पटक्कै होइन। साँच्चै भन्ने हो भने मेरो भावनालाई नै उनले अभिव्यक्ति दिएका हुन्। उनले इन्द्रचोकको देवलमा उभिएर जब भने, तपाईँहरूलाई के भनेर सम्बोधन गरौँ, मानिस भनौँ कि मालिकले एक लात दियो भने परपर भाग्नुहुन्छ, फेरि एक टुक्रा रोटी फालिदियो कि लुरु लुरु आइहाल्नुहुन्छ। पशु भने दुई खुट्टा छन्, मानिस भनौँ भने स्वभाव पशुको छ। आज झन्डै 100 वर्षदेखि राणाहरूले यत्रो शोषण र दमन गरिरहेछन्। तब मैले अनुभव गरेँ, रेस त अरूले नै जितिसक्यो, म धेरै पछाडि घाइते भएर लडेको छु, किनकि ती मेरा मनमा उकुसमुकुस भएर रहेका भावनाहरू नै थिए। त्यस निम्ति मेरो उनीसँग विरोध थिएन। मेरो ईर्ष्या त त्यसपछि उनलाई प्राप्त लोकप्रियता हो, जसको पहिलो हिस्सेदार म आफूलाई ठान्थेँ। मेरो आक्रोशको कारण त्यही थियो। जुन दिन गङ्गालालले त्यो भाषण गरे, वास्तवमा त्यस दिन उनको पालो थिएन। भारतमा चलेको आर्य समाजी आन्दोलनबाट प्रभावित शुक्रराज, मुरलीधर पण्डित, गङ्गालाल लगायतका उचाइ युवकहरूको एउटा डफाले जनतामा राजनीतिक चेतना जगाउन सर्वप्रथम पुराण, गीता, प्रवचन आदि गर्ने निर्णय गरेर जुन अभियान सुरु गरेका थिए, त्यो काठमाडौँमा निकै लोकप्रिय भएको थियो। विशेष रूपमा मुरलीधर पण्डितको प्रवचन र पुराण भन्ने कलाले सबैलाई मुग्ध पार्थ्यो। पुराण र धर्मका नाम वा हुने प्रचार रोक्न सरकार डराउँथ्यो। हिन्दू राज्यमा धर्ममाथि सरकारी हस्तक्षेप भयो भने दुनियाँले के भन्लान् भनेर डरले सरकार पुराणमा विघ्न बाधा डाल्दैनथ्यो। त्यही स्थितिको लाभ उठाएर उनीहरूले टोलटोलमा पुराण भन्ने प्रचलन चलाए। चतुर्मासा पुराणमा यस्ता वाचकहरू राणाहरूको नाम लिएर उनीहरूको भर्सना गर्दथे। पुराणका पात्रहरूलाई नै प्रतीक र उदाहरण तुर्याएर आफ्नो भनाइलाई पुष्टि गर्दथे, जुन श्रोताहरूका लागि पनि बोधगम्य हुन्थ्यो। राक्षस र देवता बीचको फरकलाई राम रावणको चरित्रबाट प्रष्ट पार्ने गर्थे। जुन बखतमा रामचन्द्र अयोध्यामा राजा भए, त्यसै बखत लङ्कामा रावण राजा थिए। रावण रामभन्दा विद्वान, बलवान र तेजस्वी थियो। 20 हात र 10 टाउका भएको भनेकै अर्थ हो 10 जना बराबरको बुद्धि, बल र पराक्रम। रावणमा ती सबै थिए र रावण पनि राम जस्तै मानिस नै हो। चरित्र र कर्मले गर्दा मात्रै ऊ राक्षस मानिएको हो। ऊ जनताको शोषण दमन गर्थ्यो, प्रजाका छोरी बुहारीको अपहरण गर्थ्यो, त्यसैले ऊ राक्षस भयो र राम चाहिँ मर्यादा पुरुषोत्तम भए। आजकलका तानासाह र त्यस बेलाका राक्षस उही हुन्। पुराण वाचन बडो लोकप्रिय भयो। पुराण सुन्नेहरू ओहिरिन थाले। भनिन्थ्यो राणाहरू पनि भेष बदलिए पुराण सुन्न आउँथे। उता राणाहरूका ठुलो खैला बैला मच्यो। मुरली पण्डितलाई के गर्ने, परम्परा संस्कृति र धर्मप्रति राणाहरू सम्मान प्रदर्शन गर्दथे। अप्ठ्यारो अनुभव गरे पनि उनीहरूले फेरि नरोक्ने ठहर गरे। पहिलो चरण यसरी सफलताका साथ सम्पन्न भएकाले उनीहरूको हौसला बढेको थियो। त्यसैले दोस्रो चरणमा अलि खुल्ला राजनीतिक रूप दिने रणनीति तयार भयो, जसका निम्ति करिब 60 जनाले नाम लिएका थिए पालै पालो भाषण गर्ने। पालै पालोसँग एक एक जनाले प्रवचन र गिरफ्तारी दिने स्वीकृत प्रस्ताव अनुसार पहिलो नाम थियो शुक्रराज शास्त्रीको, त्यसपछि क्रमशः मुरलीधर पण्डित, गङ्गालाल आदिको। तर पहिले दिन इन्द्रचोकमा जुन भिड उपस्थित थियो, त्यस्तो भिड जात्रामा बाहेक अघि पछि देखिँदैनथ्यो। त्यो भिड देखेर गङ्गालाल अधैर्य र उत्तेजित भए। शुक्रराजले गीतालाई नै आधार बनाएर प्रवचन सुरु गरे। कर्मणे वाधिकारस्तेमा फलेषु कदाचन वसांसी जीर्णानी तथा विहाय, सबैले एक दिन मर्नै पर्छ, शरीर नश्वर छ,
मर्नु अगाडि कुनै यस्तो काम गर्नुपर्छ जसलाई दुनियाँले पछिसम्म याद राखुन्। शुक्रराज शास्त्रीको प्रवचन भर्खरै सुरु भएको थियो, उहाँ राम्ररी खुलिसक्नु भएको थिएन। श्रोताहरूको उत्सुकता लगातार बढिरहेको थियो। उनीहरू जासुसी नाटकको रहस्य एकाएक खुले झैँ त्यहाँ पनि कुनै चमत्कार हुने प्रतीक्षामा थिए। शुक्रराज शास्त्रीको ओज र तर्कपूर्ण व्याख्यातिर भन्दा श्रोताहरू त्यही नयाँ कुरा सुन्न उत्सुक थिए जुन उत्सुकताले उनीहरूलाई त्यहाँसम्म डोर्याएर ल्याएको थियो। सहरभरि कानो कान हल्ला फिजिएको थियो, ठुलो भाषण हुन्छ, त्यही भाषणको प्रतीक्षा त्यहाँ थियो। सरकार पनि चनाको बनिसकेको थियो। सतर्कताको निम्ति कप्तान चन्द्रबहादुर थापा आफ्ना दलबलसहित मुस्तैद थिए, तर गङ्गालाललाई शुक्रराज शास्त्रीको तार्किक व्याख्याले सन्तोष मिलिरहेको थिएन। त्यत्रो विशाल जनसमूहको उपस्थितिमा गीताको व्याख्या उनको बेचैनी र छटपटीको कारण मनमा खेलिरहेको तिनै कुरा थिए जुन उनी प्रकट गर्न सकिरहेका थिएनन्। यस्तो मौकामा पनि त्यस्तो प्रवचन गरेर हुन्छ, रगत उम्लने भाषण गर्नुपर्छ, उनको मनको भाव चेहराले बताइरहेकै थियो। शुक्रराज शास्त्री जस्तो संवेदनशील व्यक्तिबाट ती सबैलाई लक्ष्य नगर्नु कुरै थिएन। उहाँ प्रवचन बीचमै रोकेर टक्क अडिनुभयो, एकैछिन विचारमग्न हुनुभयो र श्रोताहरूको समुद्रमा चारैतिर आँखा दौडाउनु भयो। उहाँले आफ्नो भनाइको असर कस्तो पर्यो जाँच्न खोज्नु भएको हो कि श्रोताहरूको उत्सुकताको लक्ष्यभेद गर्न खोज्नु भएको हो त्यो त कसैले बुझ्न सकेन। तर तत्कालै उहाँ केही पाए जस्तो गरेर किञ्चित मुस्कुराउनु भयो र भन्नुभयो, तपाईँहरूलाई मेरो प्रवचन कस्तो लाग्यो त्यो अर्कै कुरा हो, तर भाइ गङ्गालाललाई चाहिँ चित्त बुझेनछ। हुन त आज भाइ गङ्गालालको पालो होइन, पालो मेरै हो, उहाँको पालो पर्सि मात्रै हो। तैपनि तपाईँहरू के भन्नुहुन्छ, भाइ गङ्गालालकै मुखबाट केही सुन्नुहुन्छ कि? उहाँले आफ्नो वाक्य पुरा पनि गर्नुभएको थिएन। श्रोताहरूको तालीको गर्गहाटको मुस्लोले आकाश छोयो। गङ्गालाललाई आसन ग्रहण गर्ने आग्रह गर्दै शुक्रराजी कक्षावाचकको उच्च स्थानबाट हट्नुभयो। तिनताका मञ्च र डायसको व्यवस्था थिएन, झन गीता प्रवचनमा त्यस्तो अवस्था हुने कुरै भएन। त्यसैले कथावाचकका निम्ति अग्लो आसन निर्माण गर्ने चलन थियो। शुक्रराजजीले गङ्गालालका निम्ति त्यही आसन छाडिदिनु भएको थियो। तालीको उत्तेजक गडगडाहट बीच अत्यन्त सुन्दर र सुकुमार तरुण दृश्य प्रदर्शनमा आए। रिमलेस चस्मा, घुङ्गरिलो केश, दुध चुहेला जस्तो अनुहारमा भर्खरै उम्रेका जुङ्गा, अग्लो काया, संक्षेपमा भव्य व्यक्तित्व थियो त्यस तरुणको। ती तरुण अरू कोही होइन, गङ्गालाल थिए। उनलाई यसरी देख्दा कैयौँ श्रोताहरूलाई कुनै दन्त्यकथाको बालककालमै निष्कासित तर ठुलो भएपछि आफ्नो सेनासहित पितृभूमिमा चढाइ गर्न हिँड्न लगेको राजकुमारको याद आएको भए त्यो अतिशयोक्तिपूर्ण थिएन। उनले त्यहाँ जे भने त्यो मैले माथि भनिसकेको छु। उनले 100 वर्षदेखि राणाहरूले हामीलाई यत्रो अन्याय, अत्याचार र शोषण गरिरहेछन्। त्यति के भनेका थिए, चन्द्रबहादुरका दलबलले हमला गर बोले, तर जनताको सहानुभूति प्रवचनकर्ताहरूप्रति थियो। तसर्थ जनताले प्रहरीलाई अल्म ल्याउन थाल्यो। अर्कोतिर प्रवचन आयोजकहरूले प्रबन्ध पनि यस प्रकार गरेका थिए कि स्वयंसेवकहरू 3 मुख्य घेरा बनाएर बसेका थिए ताकि प्रत्येक घेरा नाग्न प्रहरीलाई समय लागोस्। नभन्दै यो भने त्यस्तै भयो। प्रहरीले पहिलो घेरा र त तोड्यो, तर दोस्रो घेरामा गएर फेरि अल्म लियो। उता मञ्च वरपरका मानिसहरूले गङ्गालाललाई शुक्रराज शास्त्रीलाई खचेडेर अर्कोतिरबाट भगाउन थाले। भिडले खचेडेर लैजान लाग्दा गङ्गालालले त कुनै प्रतिरोध गरेनन्। सायद त्यो उनको इच्छानुकूल नै थियो, तर शुक्रराजले चाहिँ कडा प्रतिरोध गरे। म किन जाने, म यहीँ बस्छु, मैले के बिराएको छु र? गीता प्रवचन गर्नु अपराध हो, तर जनताले उहाँको कुरा सुनेन। केही जमातले उहाँलाई उहाँको सिगल स्थित घरसम्म पुर्याए, त्यसै गरी अर्को जमातले गङ्गालाललाई जनबहालसम्म पुर्याएर भाग्न लगाए। त्यस प्रकार जनताको प्रयासले एकातिर प्रहरीलाई अघि बढ्न दिएन भने अर्कोतिर वक्ताहरूलाई भगाए। जनताको यस्तो सद्भाव र सहयोग अरू पछि कम हुँदै गएको मैले अनुभव गरेको छु। भोलिपल्ट शुक्रराज शास्त्रीलाई आफ्नै घरबाट प्रहरीले गिरफ्तार गर्यो। गङ्गालाल चाहिँ भूमिगत भए। संक्षेपमा घटना त्यति नै थियो, तर त्यो शान्त समुद्रमा खसेको पहिलो ढुङ्गा हुनाले तरङ्गका अनेक लहरहरू चल्नु स्वाभाविक यही हो। महिनौ महिना गङ्गालाल शुक्रराज शास्त्री सहरभरि घर घरको चर्चाको विषय, टक अफ द टाउन बनिरहे। यो चर्चा नेपाल खाल्डो नागेर पहाड मधेस र अन्ततः कलकत्ता पनि आइपुगेको थियो। त्यो प्रसङ्ग कलकत्तामा पनि त्यत्तिकै चर्चित रह्यो। मलाई ईर्ष्याको असह्य ज्वालामा दन्काउने मुख्य कारण त्यही थियो। आफू ताक्छु मुढो, बन्जारो ताक्छ घुँडो भने चाहिँ
कहाँ म आइएससी पास गरेर विदेशमा पढ्न जाने सपना देख्ने मानिस, कहाँ यो गङ्गालाल शुक्रराजको लोकप्रियताको पीडा। मलाई सकारात्मक भन्दा नकारात्मक प्रवृत्तिले आक्रान्त पार्न थाल्यो। मैले लामो सोच विचार नगरी निर्णय गरे नेपाल फर्कने। यदि उनीहरूले नाम कमाएको कुरालाई मैले गम्भीरताका साथ नलिएको भए सम्भवतः मेरो जीवनको लक्ष्य र ढङ्ग अर्कै हुन्थ्यो होला, तर नियतिलाई अर्कै मन्जुर थियो। एक नितान्त सकारात्मक प्रवृत्तिसँगै कालान्तरमा मेरो जीवनको मोड नै बदलिदियो। म क्रमशः त्यस्तो दिशामा बढ्न थालेँ जहाँ अति अगाडि बढ्यो जति अगाडि बढ्यो लक्ष्य अझै टाढा लाग्ने र कङ्कटा किर्ण बाटो छिछोल्न कहिल्यै नसकिने। कलेजमा परीक्षा सकिएको बिदा भयो, मैले नेपाल फर्किने निर्णय गरिसकेको थिएँ, त्यसैले म नेपाल फर्किएँ। मैले गङ्गालाललाई होच्याएँ। एक दिन एकजना साथीले भने, भरे मैले गङ्गालाललाई खाना खान बोलाएको छु, तपाईँ पनि आउनुहोस् है। गङ्गालालको नाम सुन्ने बित्तिकै म भित्रको अहम मानिसको गन्ध पाएर गोमन जसरी फडा उठाउँछ त्यसरी नै जाग्यो। के रे, गङ्गालाललाई बोलाएको ठाउँमा म पनि आउने रे? कस्तो वाहियात कुरा गरेको। तिमीले त मलाई बोलाएर गङ्गालाललाई पनि बोलाए, कसो होला पो भन्नु पर्थ्यो। मैले आफ्नो अहङ्कार देखाएँ। साथी आखिर साथी नै थियो, एउटा भट्टा अपशब्दसहित उसले सम्झौता गर्यो। त्यो आफूलाई के ठान्छ? ल भइगयो, तँलाई बोलाएको गङ्गालाललाई पनि खबर गर्छु, त आउँछस् भनेर भयो। महिनौ समुद्रमा भड्किएपछि किनारा देख्दा भासको डिगामालाई जति खुसी र गर्व लागेको थियो होला उसको त्यो भनाइले, मैले त्योभन्दा बढी आफू गौरवान्वित भएको अनुभव गरेँ। मेरा ती निस्तालु मित्र थिए हरिकृष्ण श्रेष्ठ। बेलुका खानाका लागि बोलाइएका सबैजना जुटे, परिचयको आदान प्रदान भयो। मैले कलकत्तामै सुनिसकेको थिएँ गङ्गालालले माफी मागिसके। त्यो सुन्दा मलाई दुई मनको भारी बिसाए जस्तो हलुङ्गो अनुभव भएको थियो, तर त्यो प्रसन्नतालाई मैले अनेक नेपालीको गद्दीमा गएर बाँडेको थिएँ। मैले त अस्ति नै भनेको थिएँ नि, हेर्नुहोस् गङ्गालालले माफी मागिहाल्यो। पहिले मैले तपाईँलाई उसले माफी माग्छ भन्दा नसहेर भनेको ठान्नुभएको थियो। कस्तो भयो? मानव म कुनै असम्भव परीक्षामा उत्तीर्ण घोषित भएको छु र त्यो मेरो गर्भोक्तिलाई उनीहरूले अवाक भएर सुनिरहेका छन्। क्षुद्रताको हद कस्तो थियो भने, शुक्रराज शास्त्रीले माफी मागेका छैनन्, उनी जेल चलान गरिएका छन् भन्ने खबर थियो। तर मैले उनले पनि माफी मागेको जस्तो गरेर सबैलाई सुनाएको थिएँ। गङ्गालाललाई देख्ने बित्तिकै मलाई ती सबैको स्मरण भयो, तर ग्लानी किञ्चित मात्र पनि थिएन। मेरो घमण्डको घैँटो छचल्किरहन्थ्यो। गङ्गालाललाई मेरो परिचय गराएपछि आतिथेयले मलाई गङ्गालालको परिचय गराए। उहाँ गङ्गालाल, उहाँको विषयमा अरू के भनिरहनु पर्छ र, तपाईँलाई थाहै छ। मैले पटक्कै उत्सुकताका साथ नदेखाएको अभिनय गर्दै उहाँ कतै झ्याट्ट सुनेको जस्तो गरेर भने, ए उयो गङ्गालाल अर्थात् उत्तर कुमार। हाम्रा साथीले त्यो बुझ्दै बुझेनन् र गङ्गालाललाई चाहिँ बुझे। एकछिन छक्क परेर साथीले सोधे, के उत्तर कुमार? उत्तर कुमार विराट राजाका छोरा थिए। महाभारतको लडाइँमा उनी पाण्डवहरूका तर्फबाट लडाइँमा भाग लिन गए। जानु अगाडि उनले दिदी बहिनीलाई बोलाएर भने, ल भन तिमीहरूलाई के ल्याइदिउँ, तिमीहरूलाई पुतली खेल्न दुर्योधनको पोसाक ल्याइदिउँ कि कर्णको। बहिनीहरू खुसीले उफ्री उफ्री आफ्नो इच्छा जाहेर गर्न थाले। कसैले दरबारका सामानको माप गरे भने, कसैले बजारका किम्ती सामानहरू ल्याइदिने आग्रह गरे। सबैलाई उनीहरूको इच्छाअनुसारको सामान ल्याइदिने आश्वासन दिँदै उनी युद्धको मैदानतिर प्रस्थान गरे। रथ अर्जुनले हाँकेका थिए। मैदानमा पुग्न अगावै मानव समुद्र ओर्लिरहेको देखेर अर्जुनसँग उनले सोधे, त्यो कुन समुद्र हो? मैले कहिल्यै पनि देखेको थिइनँ, के नाउँ हो यो यसको? वृन्दा। अर्जुनलाई उर्वशीको श्राप परेकाले एक वर्षसम्म नपुंसक हुनु परेको थियो। त्यसबेला उनलाई बृहलता पुकारिन्थ्यो, तापनि छोटकरीमा वृन्दा भनिन्थ्यो। अर्जुनले उर्वशीको प्रणय निवेदन यो भनेर कि, मेरा बाउ बाजे आउँदा पनि तपाईँले उहाँहरूको सेवा शुश्रूषा गर्नुभएको थियो, अहिले म कसरी वर्णन गरौँ? इन्कार गरेका थिए, त्यसपछि अर्जुनलाई श्राप परेको हो। वृन्दाको बिन्ती थियो, महाराज यो समुद्र होइन कौरवको फौज हो। उत्तर कुमार तर्सेर सोधे, हँ फौज रे? त्यसपछि रथबाट हाम फालेर उनी सुइँकुच्चा ठोकेर भागेका थिए। गङ्गालाल पनि उत्तर कुमारको एक नेपाली संस्करण हुन्। कथा टुङ्ग्याउँदै मैले भने, ए बाबा, हामी जस्ता जल्दा बल्दा तातो रगतवाला कुन युवक राणाको खिलाफमा छैन र, तर हामी सस्तो लोकप्रियताका लागि भाषण गर्दै हिँड्दैनौँ र दुई दिनपछि माफी पनि माग्दैनौँ। उहाँले यस्तो
सस्तो लोकप्रियताका लागि भाषण गर्नुभयो। दुई दिनपछि माफी पनि माग्नुभयो। त्यसैले मैले उहाँलाई उत्तर कुमार भनेको। सुनेर गङ्गालालको अनुहार रातो भयो, तर उनले कुनै प्रतिक्रिया जनाएनन्। हरिकृष्णलाई पनि मेरो कुरा पटक्कै मन परेको रहेनछ। उनले आँखा तरेर आफ्नो अप्रसन्नता व्यक्त गरे। मैले उनको वास्तै नगरेर आजसम्मको सञ्चित इच्छाजनिक आक्रोश गङ्गालालमाथि पोखे। मानौ यस्तो मौका फेरि आउनेवाला छैन र उनलाई जति चोट गर्दै जान्थे मेरो अहमको कुन्टा त्यति नै सन्तुष्ट हुँदै जान्थ्यो। सायद यस्तो प्रवृत्तिलाई म्याजोकिज्म भन्छन्, अर्थात् अर्कालाई प्रताडित गरेर सुख प्राप्त गर्नु। आफ्नो मार निशानामा लाग्दा मानिसलाई जति खुसी हुन्छ म त्यसबेला त्यस्तै सुख प्राप्त गरिरहेको थिएँ। खाना खाइवरी बिदा हुने बेलामा हरिकृष्णले भने, ए तिमीहरू त प्याफलसम्म सँगै हुन्छौ नि होइन? गङ्गालालको प्याफल तिम्रो यटका सँगै जाऊ हुन्न? फेरि मेरो अहम गर्ज्यो। हुन्छ, गङ्गालाल आउँछन् भने मलाई कुनै आपत्ति छैन। म गङ्गालालसँग हिँड्न उत्सुक होइन, गङ्गालाल आफै मसँग हिँड्न चाहन्छन् भन्ने देखाउन मैले त्यसो भनेको थिएँ। गङ्गालालले नाइनास्ती गरेनन्। उनी तयार भएर निक्ले। मैले बाटोभरि पनि ठुङ्ने क्रम जारी राखेँ। रातको अन्धकारलाई छिचोल्दै हामी अगाडि बढिरह्यौँ भने भुलेर म के ठान्न पुगेको थिएँ भने, अहिले नै मैले गङ्गालालको तेजोवत गरिदिनुपर्छ ताकि भोलिदेखि उनी उठ्नै नसकुन्। एकातिर म उनलाई ठुङ्ने थिएँ भने अर्कातिर आफ्नो तारिफ पनि आफै गर्दै थिएँ। हेर्नुहोस् गङ्गालालजी, सस्तो लोकप्रियताका लागि भाषण गरेर केही हुँदैन। त्यसैले मैले भाषण शासन गर्न पटक्कै सोचेको छैन। मानिसहरूमा भाषण बुझ्ने चेतना आइसकेको छैन, मैले त्यो बुझेको छु। त्यसकारण भाषण दिएर नाम कमाउनेतिर मैले कहिल्यै सोचिनँ। म त मानिसहरूमा स्वाभिमान जगाउनेतिर लागेको छु। त्यसका निम्ति मैले सर्वप्रथम अवज्ञा सुरु गरेँ। अरूको कुरै छाडौँ, श्रीतिन महाराज जुत शमशेर हात्तीमा सवार भएर घुम्न आउँदा सारा मानिस जय जयकार गरेर आफूलाई धनुषाकारमा ढाल्थे, तर म हात बाँधेर ठिङ्ग उभिरहन्थे। कहिलेकाहीँ त यो दृष्ट व्यक्ति को रहेछ भन्ठानेर हो कि कुनै जुद्ध शमशेर महाराज फर्की फर्की हेर्थे, तापनि म टस सेमस नगरी अटेर गरेर बस्थे। त्यस प्रकार म मानिसहरूमा पहिला स्वाभिमान जगाउनुपर्छ भनेर त्यतापट्टि लागे, सस्तो लोकप्रियता कमाउनेतिर लागिन। मेरो आत्मप्रशंसा धाकधकु र उनीमाथिको लगातार चोट अलि असह्य लागेर होला। हनुमान ढोका गद्दी बैठकनिर आइपुगेपछि गङ्गालालले भद्र तरिकाले भने, ठिक हो, तपाईँले बडो साहस र बहादुरीको काम गर्नुभयो, नगरेको म भन्दिनँ। तर तपाईँ एकजनाले सलाम नगरेर के भयो? तपाईँको पिताजी, काका र बाजेले त सलाम गरिहाल्नुहुन्छ। उनीहरू जागिरे भएकाले सलाम गर्नुभएको हो। उनीहरू र मेरो के सम्बन्ध? म व्यक्तिगत रूपमा यी सबै गर्दैछु। तर तपाईँ त त्यसको गौरव गर्नुहुन्छ, काजीको नाति ठान्नुहुन्छ आफूलाई। उनीहरूले सलाम गर्छन् भन्दैमा उनीहरूसँग सम्बन्ध छैन भन्नु अलि नमिल्दो कुरा भयो गणेश मान्छी। गङ्गालालले कुरोको चुरो पक्रेर कुरा गरेका थिए। म एकछिन के जवाब दिने भन्नेमा अल्मलिए। मैले अहिलेसम्म घोषपेच र व्यङ्ग्यबाणको जसरी प्रहार गरेको थिएँ त्यो त्यसैको उत्तर होला भन्ने सोच्दैमा मैले हल्का रिस उठिसकेको थियो, तर प्रकटमा केही भन्न भ्याएको थिइनँ। त्यसै बेला अलि परबत्तीको मधुर उज्यालोमा उभिएका दुई महिलाहरूलाई औँल्याएर गङ्गालालले सोधे, त्यहाँ यस बेला उभिने ती महिला को होलान्? ए, ती सडक बढार्नेहरू, कुम्लिनी, कुस्लिनी या च्यामिनी होलान्? ल, एकछिन कल्पना गर्नुहोस् त, दुईटी महिलालाई कुनै राणाले जबरजस्ती लग्यो भने उसको पहिले त्यो राणालाई केही गर्न सक्छ? मैले प्रश्नको गम्भीरतालाई आँक्दै नआँकी गुड्डी हाँके। राणाको त के कुरा, मैले लगेँ भने पनि उसको पहिले केही गर्न सक्दैन। त्यसै गरी तपाईँका दिदी बहिनी वा श्रीमतीलाई राणाहरूले लगेका खण्डमा तपाईँ के गर्न सक्नुहुन्छ? म नाजवाब भएँ। मलाई होच्याउनकै लागि उनले यसो भनेका हुन्। अपमान बोधले मेरो रिसको पारा चढ्न थाल्यो। त्यसै स्थिति आउन सक्छ भनेर पहिले मैले भनेको थिएँ, हेर्नुहोस् है गङ्गालालजी, हितम मनोहारिच दुर्लभ वच, हितका कुरा र औषधि तितो हुन्छ। कहीँ तपाईँलाई मेरो भनाइ च्वास बिज्ला, तर त्यसलाई अन्यथा नठान्नुहोला। यो तपाईँको भलाइकै लागि भनिरहेछु। अहिले मेरो कुराले उत्तेजित भएर उनी यसरी मेरो अपमान गर्न उत्रेका छन् भन्ने ठाने। नीतिमा लेखिएको पनि छ, पयो पानाम भुजुङ्गानाम केवलम विष वर्धनम, अर्थात् सर्पलाई दुध पिलाउनु उसको घाँटीमा रहेको विष बढाउनु मात्र हो। उल्टेश्वरी मूर्खानाम प्रकोपाय
नसंशय मूर्खलाई उपदेश दिनुको परिणाम खराबै निस्किन्छ। बाँदरको कथा छस मेरो मनमा आयो। कथा यस्तो छ, कुनै जङ्गलमा पानी परिरहेको थियो, एउटा बाँदर नेत्रुक भिजेर आयो र एउटा रुखमुनि ओत लाग्यो। त्यो रुखबाट तर्केको पानीले पनि बाँदरलाई रुजाइरहेको थियो। त्यो देखेर त्यसै रुखमा गुण लगाएर बसेका चराहरूले द्रवित हुँदै भने, हेर हामी दुई खुट्टा मात्र भएका पंक्षी त गुण बनाएर बसेका छौँ, तिमी त प्राणी, तिम्रा दुई खुट्टा र हात पनि छन्, एउटा गुण बनाएर बस्न सक्दैनौ। बाँदर रिसले चुर भएर सोच्न थाल्यो, पखलाउ, पानी त रहोस्, म तिमीहरूको पाइन देखाइदिन्छु। पानी पर्न छाडेपछि बाँदर रुख चढेर चराका गुणहरू भत्काइदियो। मलाई पनि गङ्गालालले त्यस्तै उत्तर दिए जस्तो लाग्यो। मेरो उपदेशको यस प्रकार मुखभरिको जवाफ आउला भन्ने मैले सोचेको थिइनँ। मैले मुस्किलले मात्रै रिसमाथि नियन्त्रण कायम राखेँ। स्वभाव अनुसार मेरा हातहरू जमजमाइसकेका थिए। गङ्गालालमाथि हात छोड्न एक दुईपल्ट मेरा हातहरू उनको गर्दनसम्म पुगिसकेका थिए, तर सौभाग्यवश मैले समय गुमाइनँ। प्याफल पुगेपछि गङ्गालालले बिदा मागे। म जाउँ गणेशमानजी। उनमा न उत्तेजना थियो न त शिष्टताकै कमी। मैले झर्केर भने, हुन्छ जानुस्। मेरो आवाजको कर्कशता र कम्पनलाई लक्ष्य गरेर उनले शङ्का व्यक्त गरे, रिसाउनु भयो कि। तत्कालै समय लिएर भने, के रे, म त्यस्तो मान्छे नै होइन, यस्ता कुराले म रिसाउँछु। रात भएर मात्रै मेरो नाटकीय भावभङ्गीमा उनले देख्न सकेनन्, नत्र सहज हुन खोज्दा मेरो अवस्था बडो दयनीय बनिसकेको थियो, त्यो उनीबाट छिप्न सक्ने थिएन। गङ्गालाल छुट्टिएर गएपछि म एक्लै घरको बाटो लागे। बाटाभरि मन र मस्तिष्कमा आँधीबेरी चलिरह्यो कि गङ्गालालले गरेको अपमानको बदला कसरी लिने, मुखभरिको जवाब के दिने। घर पुगेर ओछ्यानमा पल्टिँदा पनि छटपटी लागिरह्यो। मलाई कसैले अहिलेसम्म यसरी नाजवाब पार्न सकेको थिएन। मन आँधीमा फट्किएको डुङ्गा जस्तै भकिन थाल्यो। मन आँधीमा फर्किएको डुङ्गा जस्तै भकिन थाल्यो। निन्द्रा पटक्कै थिएन। ओल्लो र पल्लो कोल्टे फर्कियो कि झ्वास मनमा त्यही प्रश्न दोहोरिन्छ, तिम्रो स्वास्नी दिदीबहिनी कुनै राणाले लगेको खण्डमा तिमी के गर्न सक्छौ। रात जति छिप्पिँदै जान्थ्यो, रक्सीको नसा पनि उत्रदै जान्थ्यो। हुन पनि मलाई अहिले पो आफ्नो निरीहता र असहायतापनको बोध भयो कि त्यस्तो अवस्था आयो भने म के गर्न सक्छु र हदसेहद केही गरेँ भने राणाहरू चढेको मोटरमा लुकेर ढुङ्गा हान्ने त्यही न हो, त्यो पनि ढुङ्गा हान्न नपाई दौडेर गढी काट्न सक्नुपर्छ। सकेन भने त्यसको परिणाम के हुन्छ भनिरहनै पर्दैन, अन्यथा त्यो अत्याचारलाई चुपचाप सहनै पर्दछ। त्यस अर्थमा गङ्गालालले भनेको पनि साँचो हो। दिल र दिमाग अशान्त र चञ्चल भएको बेला न कुनै विचार स्थिर हुन्छ न त निन्द्रा नै आउँछ। मलाई पनि त्यस्तै भयो, न कुनै उत्तर सुझ्न सक्यो न म निदाउन नै सकेँ। न्युटनलाई स्याउ खसेको देखेर आश्चर्यपूर्ण कौतूहलता नजाकेको र त्यो कुतूहलताले व्यवहारिक प्रयोग नपाएको भए सायद थ्योरी अफ ग्राभिटीकै लागि पनि मानव समाजले अझ धेरै समय पर्खनु पर्थ्यो होला र त्यो पत्ता लगाउने गौरव र श्रेय उनलाई प्राप्त हुने थिएन। मलाई पनि सायद गङ्गालालले त्यस दिन त्यसरी शब्दवाण प्रहार गरेर मेरो मिथ्या अभिमानको गर्व चुर नपारेको भए कालान्तरमा एक महान क्रान्तिमा सक्रिय र सकारात्मक योगदान गर्ने सुयोग प्राप्त हुने थिएन होला। जति सुल्झाउन खोजे उति उल्झिँदै जाने उनको प्रश्नको गाँठो सहज प्रकटमा आउन सम्भव थिएन। त्यही असहज प्रश्न र अप्राप्त उत्तर नै गङ्गालाल र मेरो सम्बन्धको सूत्र पनि बन्यो, जुन उनको शहादतको लगभग 46 वर्षपछि मेरो हृदयमा श्रद्धापूर्वक प्रतिष्ठित छ। छटपट्टिमा रात छर्लङ्ग भएपछि कुखुराको पहिलो डाकमै म उठेर घरबाट निक्लिए। राजकुमार सिद्धार्थ दुःख निवारणको उत्तर खोज्न दरबार त्याग गरेर निक्ले जस्तै। फरक यति थियो कि सिद्धार्थको गृह त्याग व्यक्तिको परिणाम थियो भने मेरो चाहिँ विद्रोहको। म घरबाट निक्लिएर सरासर पुगे। गङ्गालालको ढकामा काठमाडौँ कालान्तर थकित भएर अझै मस्त निन्द्रामा सुतिरहेको थियो, संवेदना शून्य भएर। गङ्गालाल र उहाँका परिवारहरू पनि सुतिरहेकै थिए, कोही उठेका थिएनन्। रातको त्यो निर्वतालाई त्यस रात सम्भवतः मैले नै पहिलो भङ्ग गरेँ। गङ्गालालजी, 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 सबैजना गाढो निन्द्रामा रहेछन्। त्यसैले 3-4 बोलाएपछि मात्र बल्ल भित्रबाट आवाज आयो, को हँ यस्तो राति बोलाउने को? सोध्ने व्यक्ति गङ्गालाल नै थिए। मैले स्वरले नै चिनेर भने, म गणेशमान गङ्गालालजी। ए गणेशमान दाई, उनले बडो तत्परताका साथ उठेर बत्ती बालेर मलाई पनि बोलाए।
आउनुहोस् माथि आउनुहोस्। म माथि गएपछि उनले श्रीमतीलाई माथि पठाए। म एउटा चकटीमा बसे असमयमा आउने आगन्तुकका प्रति जस्तो आश्चर्यको भाव हुन्छ उनको अनुहारमा पनि त्यो प्रष्ट देखिन्थ्यो। तत्कालै उनले प्रकट पनि गरिहाले, किन गणेशमाझी यस बेला तपाईँले जे भन्नुभयो त्यो अकाट्य जस्तै लाग्यो मलाई। मैले त्यसको जवाब खोजेँ तर पाइनँ। तपाईँले भन्नुभयो जस्तै च्यामिनी र कुस्लिमी मात्रै होइन, मेरै स्वास्नी र दिदीबहिनी राणाहरूले लगे भने पनि म केही गर्न सक्दिनँ। त्यस्तो हाम्रो हीन अवस्था बोध तपाईँले गराइदिनु भयो कि मलाई रातभरि निन्द्रा नै लागेन, त्यसैले तपाईँसँग सल्लाह गरौँ भनेर आएको। हामीले केवल हीन अवस्था छ भनेर मात्र त भएन नि, त्यसबाट कसरी मुक्ति हुने हो त्यो पनि त सोच्नु पर्यो। तसर्थ तपाईँसँग सल्लाह गरेर हुनसक्छ भने एउटा राजनीतिक पार्टी खोल्नु भनेर म आएको हुँ गङ्गालालजी। गङ्गालाल फिस्स हाँसे। त्यो हाँसोमा त प्रसन्नता थियो न खिसी टेब्रीको भाव नै। मेरो अति उत्साहप्रति व्यङ्गभन्दा उनलाई दया लागेको भान हुन्थ्यो त्यो हाँसो हेर्दा। उनले भने, हेर्नुहोस् गणेशमान दाई, राजनीतिक पार्टी खोल्नु भनेको सडकमा नाङ्लो पसल थाप्नु जस्तो होइन, त्यति सजिलो छैन। राजनीतिक पार्टी खोल्न कत्रो सङ्गठन चाहिन्छ, कति मानिसको आवश्यकता पर्दछ, कत्रो स्रोत्र साधन र हिम्मत चाहिन्छ। यो कुनै केही अधिकार नभएको मुलुकमा पार्टी खोल्न र चलाउन झन् गाह्रो हुन्छ। गुप्त तरिकाले सबै काम गर्नुपर्छ, खुलेआम काम गर्नुभन्दा गुप्त रूपमा काम गर्न सङ्गठनको अझ बढी खाँचो पर्छ। तपाईँ हामीले सल्लाह गरेर ल एउटा पार्टी खोलौँ भनेर पार्टी खोल्यौँ र त्यसको एउटा नाउँ राखिदिएर पार्टी खोल्यौँ भने पर्चा छर्देमा पार्टी हुँदैन, त्यसको कुनै अर्थ पनि हुँदैन। तपाईँलाई त्यस्तो रहर छ भने प्रजा प्रतिशत खुलेको छ, त्यसका पर्चाहरू पनि निक्लिरहेछन्, त्यसैले सदस्य किन नहुने, हिँड्नु सदस्य बनाऊ। मैले भने, प्रजा परिषदको पर्चामा सबैले मन्त्र सहयोग त गर्नुपर्छ, तर भूतको मन्त्र जपेर देवताको प्रदर्शन पाइँदैन भनेको छ। सबैले मन्त्र सहयोग त गर्नुपर्छ तर भूतको मन्त्र जपेर देवताको दर्शन पाइँदैन भनेको छ। हामीले प्रजा परिषद जस्तो गुप्त र अदृश्य पार्टीलाई भेटाउन सकौँला र, किन तपाईँ भूतको मन्त्र जप्नुहुन्छ? गङ्गालालले मेरो हतियार मैतिर तेर्साए। होइन, अनि किन त? तपाईँले भूतको मन्त्र जप्नुभएको छैन, देउताकै मन्त्र जप्नुभएको छ भने एक दिन अवश्य नै देउता फेला परिहाल्नुहुन्छ नि। मैले थप कुनै प्रश्न नगरेपछि त्यो छलफल त्यहीँ टुङ्गियो। यसरी हामीले प्रजा परिषदमै जाने निर्णय गऱ्यौँ। अनि म आफ्नो घर लागेँ। फर्कदा म काँडा निकालेर आएको जस्तै हल्का र चङ्गा थिएँ। मनमा दुविधा र अनिश्चित थिएन, थियो भने केही गरी छाड्ने अठोट र सङ्कल्प थियो। मनको अठोट सङ्कल्प र दृढ निश्चयले मानिसलाई निकै बलियो बनाउँदो रहेछ। अनिश्चय आशंका र दुविधा समाप्त भएपछि उसभित्र तागत एकत्रित भएर स्फूर्तिको सञ्चार हुँदो रहेछ भन्ने पनि त्यसै दिन अनुभव गरेँ मैले। प्याफलबाट फर्कदा कुन्नी किन हो विजयको भाव तरङ्गित भइरहेको थियो। बसन्तपुरबाट प्याफल हुँदै नरदेवी जाने मूल बाटोमा आइपुगेपछि मैले एकपल्ट टाढा टाढासम्म आँखा घुमाएर हेरेँ। स्वयम्भूको उच्च स्तूपमा पुगेर मेरा आँखाहरू स्थिर भए। मैले विपश्वीलाई सम्झे जसले रोपेको कमलको बिउबाट उत्पन्न ज्योतिषले मञ्जुश्री लगायत अनेक बुद्धलाई आकर्षित गरेको थियो र तिनैमध्ये मञ्जुश्रीले चोभारको डाँडालाई काटेर उपत्यकाको तह सफा गरेको ऐतिहासिक कथा मेरो स्मृतिमा आयो। यो स्वतन्त्र प्रमाणबाट पुष्टि हुन नसकेको कथा वा आख्यानकै रूपमा रहेको छ, तापनि ने नामका ऋषिबाट पालित र पोषित भएकै कारणले यो देशको नाउँ नेपाल रहेको भन्ने आख्यान जस्तै हाम्रो इतिहासको जगी नै आख्यान र कथाहरूमा आधारित छ। मेरा पाइलाहरू प्याफलबाट हेटकातर्फ बढ्दै थिए र मन चाहिँ इतिहासको गोरेटोतिर लागेको थियो। मैले कम्पुकोतको छेकोबाट हनुमान ढोका दरबारको देख्न सकिने भाग हेरे। परेवाको बथान त्यहाँबाट उड्दै थिए। दरबार श्रीहीन र उजाड थियो। पालो पहरा गर्ने सेनाबाहेक अब त्यहाँ राजा राणा कोही रहँदैनथे। मलाई त्यस बेला इतिहासको स्मरण किन भयो? सायद मेरो राणाहरूप्रतिको घृणा र विद्रोहको भावनाले तार्किक प्रमाण खोजिरहेको थियो अचेतन मनस्थितिमा। अन्यथा इतिहासको त्यस्तो रुचि मलाई पहिले कहिले भएको थिएन। प्रश्न आफै उब्जिन्थ्यो र जवाब पनि स्वतः प्राप्त हुन्थ्यो। इतिहासको स्मरण हुँदाहुँदै मलाई गङ्गालालले भर्खरै भनेको कुरा हठात् याद आयो। ताकत या शक्ति चाहिन्छ पार्टी खोल्न। आधुनिक युगमा जनशक्तिको अभिव्यक्ति दिने काम पार्टीहरूबाट हुन्छ। निहत्ता र निरीह प्राणीहरू पनि यदि एक निश्चित सिद्धान्त र मान्यतामा आबद्ध हुन्छन् र समान विचार राख्नेहरू सङ्गठित भएर संगठनको अनुशासनमा रहन्छन् भने त्यो अजेय शक्ति बन्दछ। यद्यपि
त्यस्ता विचार र मान्यताले स्थान पाउन अझ धेरै सहस्राब्दी मिलेनियम पर्खनु थियो। तथापि तागतले चाहिँ त्यस बेला पनि आदर सम्मान पाएकै थियो। गोपाल वंशलाई किराँतहरूले, किराँतहरूलाई लिच्छवीहरूले, लिच्छवीहरूलाई मल्लहरूले र मल्लहरूलाई शाहहरूले पराजित गर्दा तागत नै निर्णायक तत्त्व बनेको थियो। कला, संस्कृति र सभ्यताको अर्थ र महत्त्वलाई दरबारका भव्य भवन, मन्दिर र ढुङ्गाले बोध गर्नुपर्ने समाज र देशमा जनता तत्त्व अस्तित्वमा आएको थिएन। रैती र प्रजारी उर्दी बिगुल र झ्याली पिटेकालाई आदेश, हुकुम र निर्देश मानेर पचाउनु पर्दथ्यो। तर त्यस्तो आदेश र उर्दीमा उसको कुनै प्रकारको सहभाग अथवा भूमिका हुँदैनथ्यो। आदेश, उर्दी र हुकुम सिरोपर गर्नु तथा प्रचलित तथा प्रथा अनुसारको चारा बेट बगारको रूपमा कर तिर्नु मात्र उनीहरूको कर्तव्य मानिन्थ्यो। राज्यका प्रतिको हनुमानढोका दरबार आफै इतिहासको सजीव मूर्ति, साक्ष्य वा प्रमाण हो। यसले एकातिर मल्लहरूको बैरीहरूबाट देशको रक्षा गर्ने र शान्ति कायम राख्न सक्ने तागतको कथा बताउँछ भने अर्कोतर्फ उनीहरूको शान, शौकत र विलासप्रियताको ज्वलन्त नमुना पनि प्रस्तुत गर्दछ। विलासिता र शान चौकतको शोकले राजवंश वा घरानालाई अझ वृहत अर्थमा सभ्यतालाई नै आन्तरिक रूपमा कमजोर तुल्याउँछ। यसको उदाहरण अनेक सभ्यताको राज घराना र वंशको उत्थान र पतनमा पतनले बताइरहेकै छ। शक्ति, सामर्थ्य, शोक, कलाप्रियता, न्याय, प्रेम सबै थोकले पूर्ण थिए मल्लवंशका राजाहरू। त्यसैले इतिहासको स्वर्णकाल भन्छन् उनीहरूको अवधिलाई। तर उनीहरूमा तागतको अर्थबोध थिएन, नत्र यक्ष मल्लले सिङ्गो र बलियो राज्यको विभाजन गर्ने नै थिएनन्। मल्लहरूको विनाशको चिहान त्यसै दिन खन्न सुरु भएको हो जुन दिन यक्ष मल्लले भातगाउँ, कान्तिपुर, पाटन, बनेपा आदि राज्यहरूको निर्माण गरेर आफ्ना छोराहरूलाई त्यहाँको राजा तुल्याए। भाइ भाइ बीचको स्पर्धा र कलह, भारदारहरूको षड्यन्त्र र विलासिताका चुलुममा डुबेको त्यो शासनलाई पश्चिमतिर एउटा सशक्त तागत विकसित भइरहेछ भन्ने होसै थिएन। झन् दक्षिणको विशाल मैदानमा समुद्रपारीबाट आएका गोराहरू नितान्त नयाँ सभ्यताको वाहक बनेर फैलिरहेछन् र ती छिट्टै आफ्नो दैलासम्म आइपुग्नेछन् भन्ने बोध कसरी होस्। जयप्रकाश, रणजित र तेज नरसिंह मल्लले आआफ्नो राज्य बुझाउने प्रक्रिया पुरा गरेका मात्र हुन्। रणजित मल्लको भक्तपुर बाहेक कान्तिपुर र पाटन दरबार आन्तरिक कलहले यति क्षीण र जर्जर बनिसकेका थिए कि एक धक्कामै थराशय हुन तयार थिए। त्यो अन्तिम धक्का पृथ्वीनारायण शाहले दिए। समय र अनुकूल परिस्थिति नभई कुनै पनि महान कार्य सम्पन्न हुन नसक्ने रहेछ। मुकुन्द सेन सन् 1518 1553 ईसाईपूर्वले पनि नेपालको एकीकरणको प्रयास नगरेका होइनन्। उनले पाल्पा राज्य गोर्खा राज्यभन्दा निकै विशाल र शक्तिशाली थियो, तर प्रतिकूल परिस्थितिले गर्दा उनको प्रयास असफल भयो। बाबरले भारतमा पहिलोपल्ट हमला गर्दा सम्भवतः उचित परिस्थिति बनिसकेको थिएन, त्यसैले पनि सफल भएनन्। तर पछि अझ कम तागतले विजय हासिल गरेर भारतमा मुगल साम्राज्यको संस्थापक बने। कालान्तरमा पाल्पा र मुकुन्द सेनभन्दा हर दृष्टिले कमजोर गोर्खा राज्यका पृथ्वीनारायण शाहलाई त्यो श्रेय प्राप्त भयो। उनले पनि परम्परागत हतियारको अतिरिक्त बनारसबाट ल्याएको बन्दुकको प्रयोग गरेका थिए। नुवाकोटको लडाइँमा पृथ्वीनारायण शाहको ठुलो मुलुक को राजा हुने महत्त्वाकांक्षा, युवोचित उत्साह र जोश तथा बन्दुक जस्तो आधुनिक हतियार नै लगातार लडाइँमा सफल हुनु पछाडिको रहस्य थियो। अर्को शब्दमा तागतको सञ्चय र सञ्चालन गर्ने हौसला थियो उनमा। संक्षेपमा तागत नै यहाँ पनि निर्णायक तत्त्व बन्न पुग्यो। पृथ्वीनारायण र गोर्खा राज्यभन्दा मल्लहरूका उपत्यकाको सभ्यता र संस्कृति कयौँ गुणा उन्नत र विकसित थियो। वास्तवमा त्यो सभ्यता र संस्कृतिले पूर्णता प्राप्त गरिसकेको थियो अथवा सङ्घर्षमा श्रेष्ठता प्रमाणित गर्ने तागत गुमाइसकेको थियो। ट्वा न विले भनेका छन्, सभ्यलाई असभ्यले जित्छ र जितेपछि विजेताले विजितहरूको संस्कृतिलाई अपनाउँछन्। नेपालको सन्दर्भमा यो भनाई 100% लागु हुन्छ। गोर्खालीहरूभन्दा उपत्यकावासीहरू धेरै सभ्य र समृद्ध थिए, तर तिनले चुकेको शक्ति स्पेन फोर्सको नेतृत्वमा लड्नु परेकाले लजास्पद हार बेहोर्नु पर्यो। पृथ्वीनारायणपछि बहादुर शाहबाहेक कसैले राजकाजमा ध्यान दिएनन्। कलह र विलासिता दरबारको अभिन्न अङ्ग बनेर गयो। प्रकारान्तरमा राजाको शक्ति रानी, भारदार र सेनामा विभाजित भयो। राजेन्द्र विक्रमसम्म आइपुग्दा तागतको बेल चतुष्कोणबाट बसेर खेलिन थाल्यो। राजा, रानी, युवराज र भारदारहरूको आपसी खिचातानी र प्रभुत्वको प्रयासमा एक नयाँ तर अत्यन्त प्रभावशाली
तागतले आफ्नो गोटी चाल्न सुरु गरिसकेको थियो। त्यो वास्तविकतालाई जङ्गबहादुर जति राम्ररी बुझ्दथे अरूले बुझेका थिएनन्। एकीकरण अभियान अन्तर्गत एकीकृत सुविस्तृत रूपमा फैलिएको राज्यमाथि सुसङ्गत राज्य प्रणाली लागू गर्ने चिन्तन र चिन्ता कसैलाई थिएन। भीमसेन थापाले पनि केवल आफ्नै तागतले सुरक्षाको बन्दोबस्त बाँधे, राज्यलाई नवीन पद्धति प्रदान गर्ने चेष्टा गरेनन्। त्यसैले दरबारभित्रका अरू शक्तिहरू तागतवर हुने बित्तिकै उनलाई दुधबाट झिङ्गा निकालेर किचे जस्तै खिचिदिए। भीमसेन थापाको लामो शासनकालमै नेपालले अङ्ग्रेजहरूको तागतको अन्दाज पायो। सिन्धुलीमा कप्तान किनलोकको पराजयलाई आफ्नो तागतको भ्रम पार्ने नेपाली सेनाले सुगौलीको सन्धि 1814 ईसाई मान्न कर परेपछि मात्र वास्तविक शक्तिको बोध गर्यो। त्यस प्रकार एक समय पश्चिम काँगडा र पूर्व टिस्टासम्म फैलिएको नेपालको सीमा खुम्चिएर महाकाली र मेची निर्धारित हुन पुगेको थियो। रानी लक्ष्मीदेवीको मन परेको भारदार गगनसिंहको सहयोगीको रूपमा जङ्गबहादुर रानीको निकटमा पुगेका हुन्। तिन्ताकाको चञ्चल दरबारमा अत्यन्त शक्तिशाली रानीको कृपा आर्जन गर्न जति कठिन थियो, राजा युवराज भारदार र ब्रिटिस दूतावास बीच सन्तुलन कायम राख्न सत्तामा पुग्ने व्यक्तिका लागि झन् मुस्किल थियो। त्यही सन्तुलन कायम राख्न नसकेर रणजङ पाण्डे, फतेजङ र माथुरसिंह थापाको दारुण पतन भएको थियो। यो यथार्थ जङ्गबहादुर राम्ररी बुझ्दथे। राजा राजेन्द्रको जयचिङ्रेपन, युवराज सुरेन्द्रको पागलपन, सर्वशक्तिमान रानी लक्ष्मीदेवीको आफ्नै छोरो रणेन्द्रलाई गद्दी दिलाउने महत्त्वाकांक्षा र हट, अरू भारदारहरूको अकर्मण्यता र दरबारलाई अझ नियन्त्रणमा राख्ने ब्रिटिस दूतावासको प्रयत्नले एक यस्तो घटनाको प्रतीक्षा गरिरहेको थियो जसमा एकको विजय होस् र अरू उसको वंशवर्ती होउन्। किनभने सामन्ती शासनको स्वरूप नै शक्ति सन्तुलनमा होइन, शक्तिको केन्द्रीकरणमा निहित हुन्छ। त्यो घटना भयो कोत पर्वको रूपमा। सन् 1757 पलासी युद्ध जितेर इस्ट इन्डिया कम्पनीले भारतमा आफ्नो साम्राज्यको जग बसालेदेखि त्यो एसियाकै एक सबल शक्तिका रूपमा फैलिरहेको थियो। दक्षिण भारतमा उनीहरू पहिले फ्रेन्चहरूसँग र पछि हैदर अली र टिपु सुल्तानसँग टक्राए। 30 वर्षीय युरोपको युद्धमा फ्रान्स पराजित भएदेखि भारतमा पनि अङ्ग्रेजलाई हराउन सक्ने अर्को ताकत रहेन। यद्यपि मराठा र सिखहरूले धेरै पटक आफ्नो शौर्य शक्तिको प्रदर्शन गरेका हुन्, तथापि कूटनीतिक कौशलता र आधुनिक हतियार भएका अङ्ग्रेजलाई तिनले पराजित गर्न सकेनन्। सन् 1814 नेपालले पनि अङ्ग्रेजहरूसँग सामना गर्नु पर्यो र सुगौलीको सन्धिमा हस्ताक्षर गरेर मात्र उनीहरूको पिण्ड छुटेको थियो। त्यसै बेलादेखि काठमाडौँमा ब्रिटिस दूतावास बसेको हो र त्यसै बेलादेखि कम बेसी उसले आफ्नो इच्छा दरबारमाथि लाद्दै आएको हो। तैपनि दरबार मात्रै शक्तिको केन्द्र नरहेकाले ब्रिटिसहरू आश्वस्त हुन सकेनन्। त्यसैले उनीहरू दरबारकै सेरोफेरोमा आफ्नो विश्वस्त मित्रको तलास गर्न थाले र यस प्रकार उनीहरूले ढुङ्गु खोज्दा देवताका रूपमा जङ्गबहादुरलाई भेटे। जङ्गबहादुरमा जोखिमसँग खेल्ने आँट र हिम्मत मात्र होइन, कपट प्रयोगको रचना गर्ने कौशलता पनि रहेको तथ्य कोतपर्वले पुष्टि गर्दछ। फतेजङ अभिमान सिंह र दलभजन पाण्डेको शक्ति जङ्गबहादुरको भन्दा कम थिएन। राजा र रानीको विश्वास ती तिनैजनाले आर्जन गरेका थिए, तर शासन शक्तिको आधार सेनालाई चाहिँ अरूले भन्दा जङ्गबहादुरले चिनेका थिए। भीमसेन थापा र माथुरसिंह थापाको हत्या गर्दा सेनामा विद्रोह होला भन्ने आशंकाले पीडित दरबारको मर्मस्थललाई जङ्गबहादुरले लक्ष्य गरेका थिए। त्यसैले प्रशासनिक ओहदाभन्दा तीन फौजलाई आफ्नो नियन्त्रणमा राख्नुमै शक्तिको सोपान खुल्न सक्ने उनको पक्का विश्वास थियो। एक सुसङ्गत राजनीतिक पद्धति जसको आधार जनमतप्रति उत्तरदायी संस्थाहरू हुन्छन् को अभावमा सत्ताको आधार सेनाको वास्तविक शक्ति हुने गर्दछ। मध्ययुगको त्यो धारणा तत्कालीन नेपालमा नितान्त प्रबल रूपमा लागू थियो। त्यो वास्तविकतालाई जङ्गबहादुरले आत्मसात गरेकाले पहिले रानीको चाकरी गरे र शक्ति प्राप्त गरे र पछि रानीलाई नै धम्क्याउन थाले। अङ्ग्रेजहरू आफ्नो पक्षमा र सेनालाई विश्वासमा राखुन्जेल सत्ताको अन्तरसङ्घर्षमा कसैको पनि व्यक्तित्वको फोस्रो धाकले तात्विक फरक नपार्ने उनको ठम्मे यथार्थमा ठुलो दूरदर्शिता थियो। शक्तिको नाङ्गो प्रदर्शन नै सत्ताको शिखरमा टिक्ने आधार रहेको बेला कोतको हत्याकाण्डलाई नै अनैतिक र धोखाधडी भनेर भर्सना गर्न पटक्कै सकिन्न। भर्सना गर्न सकिनको अर्थ उनको कारवाहीको औचित्य सिद्ध गर्न खोजिएको नठानियोस्। जङ्गबहादुरले कोतको हत्याकाण्डबाट सत्ता प्राप्त गरेकोले उनका विरोधीले मात्र होइन अनुयायीले समेत त्यही बाटो अनुगमन गरे। भण्डारखाल पर्वदेखि रणदीपलाई हत्या गरी र देव शमशेरलाई लघार्दासम्म
त्यही क्रम जारी थियो भनिन्छ। जङ्गबहादुरका छोराहरूलाई छपाछप काट्दा पनि जङ्गबहादुरले कोतमा मचाएको हत्याको स्मरणले ती हत्यारालाई पश्चाताप नभएर शान्ति र सान्त्वना प्राप्त भएको थियो अरे। त्यो हत्याकाण्ड मचाउने आन्तरिक प्रेरणा र भरोसा जस्तो कि माथि भनियो अङ्ग्रेजहरूबाट प्राप्त भएको थियो। यद्यपि दरबारी षड्यन्त्रको व्यूह रचना तोड्ने तारतम्य खुद जङ्गबहादुरले बनाएका थिए तर उनको पीठमा धाप भने ब्रिटिसहरूकै थियो। ब्रिटिसहरूलाई जङ्गबहादुरको भरोसा यस हदसम्म भएको बताइन्छ कि उनी बेलायतबाट फर्किएपछि र सन् 1857 भारतीय सिपाही विद्रोह दबाउन सहयोग गरिसकेपछि एकपल्ट उनले ब्रिटिस गभर्नरसँग स्वयं श्रीपाच हुने मन्सुवा जाहिर गरे। गभर्नरले उनको प्रस्ताव अस्वीकार गरे। यसो गर्दा जङ्गबहादुर रिसाउने छन् भन्ने आशंकासम्म अङ्ग्रेजहरूले गरेनन्। राणा शासनका संस्थापकले यस प्रकार कोतको पटाङ्गिनीमा बहेको मानव रक्तले सिञ्चन गरेर सत्ता हत्याएका थिए। तसर्थ सत्ता सुखको उपभोग केवल आफ्ना छोराहरूले मात्र गरून् भन्ने सङ्कुचित भावना उनको रहेन। उनले आफ्नो उत्तराधिकार फाइहरूमा सार्ने स्थिति बाँधिदिए। रणदीप वीर शमशेर चन्द्र शमशेर भीम शमशेर हुँदै अहिले त्यो आसनमा युद्ध शमशेर विराजमान छन्। स्वतन्त्र त्यसबेलादेखि पृष्ठभूमिमा धकिलिएको थियो। जनताले रैतीको थानकोबाट उठ्न खोजेको थिएन अथवा यसो भनौँ खोज्न जानेकै थिएन। राणाहरूको शक्तिको आधार सेना र सेनाको विकल्प त्योभन्दा अझ ठुलो सेना बाहेक अर्को हुन सक्दैन थियो। जङ्गबहादुरका विरुद्ध जति पनि विद्रोहहरू भए ती सबै सैनिक तागतमा आधारित भए। तीन ताकासम्म यस भूभागमा राष्ट्रियता प्रजातन्त्र र भातृत्वको नयाँ उज्यालो आलोकित भएको पनि थिएन। जङ्गबहादुरले दरबारलाई निष्क्रिय र निर्भीय तुल्याएर सत्ताको केन्द्रमा आफूलाई स्थापित गरेपछि सेनाका सम्पूर्ण महत्त्वपूर्ण पदहरूमा आफ्ना भाइहरूलाई नियुक्त गरे। चार कमान्डिङ जनरल मुलुकको राजकाज गर्थे। रोलवाला राणाका छोराहरू जन्मने बित्तिकै जर्नल हुन्थे। दुनियाँका छोराहरूलाई सेनामा पहिले मेजरसम्म र पछि कर्णेलसम्म हुने स्थिति बाँधियो। गढी गौडा र जिल्ला जिल्लामा बडा हाकिम राणाहरू नै हुन्थे। राजस्वको स्रोत मारपत्र भन्सार थियो जुन जिल्लाहरूका माल मलहरू र त्यसका माथहतमा रहेर जमिनदार मुखिया थरी र अमालले उठाउँथे। ती पनि राणातन्त्रका अङ्ग जस्तै लाग्दथे। उठेको राजस्व मुलुकी खानामा जम्मा हुन्थ्यो। मुलुकी खाना राणा प्रधानमन्त्रीको ढुकुटी जस्तै थियो। प्रशासन र न्यायालयका हर्ताकर्ता पनि राणा नै थिए। संविधान र कानुन थिएन। जङ्गबहादुर बेलायतबाट फर्केपछि दिएको मुलुकी ऐन पनि राणाहरूलाई लागू हुँदैनथ्यो। रैतीलाई मात्र त्यसको भय थियो। राणाहरूको मुखमा कानुन हुन्थ्यो। दुनियादारका छोराहरू सुब्बा मिर सुब्बा सरदार र कालान्तरमा बडागाजीसम्म हुने भए तर तिनको कार्यक्षेत्र बडो सीमित हुन्थ्यो। परराष्ट्र विभाग हेर्ने मुन्सीखाना थियो। तिनताका अङ्ग्रेजहरू बाहेक अरू देशहरूसँग सम्बन्ध नभएकाले त्यसको भूमिका ज्यादै गौण र सीमित थियो। राणातन्त्रको मोटामोटी स्वरूप यस्तै थियो। यस्तो अवस्थामा सङ्गठित जनशक्ति नभए हामी केही गर्न सक्दैनौँ। अहिले सङ्गठित हुन लागेको शक्ति प्रजा परिषद छ। त्यसैमा हामी सम्मिलित हौँ भन्ने गङ्गालालको सुझाव मेरो अन्तरमा गर्नुको कारण पनि तत्कालीन परिस्थितिको यही विश्लेषण हो।